রাম চন্দ্র পৌড়েল যোগেশ গায়ত্রী নারায়ক নেতা মধ্যে মা এক হন দেশ গাদী হন দেশ কারণ খবরদার পেশা নারায়ক বাদ আমি সাহসী হন চাহাদৈ ন পারে না কিন্তু কেন পনি আমি লে বানেকা দিও আজ হেরোজ দেশ তো কমজোর মানিস কিন দেশ মা রাষ্ট্রপতি লাইয়ো কিন নির্বাচিত করিও আজ ইউটা অর্প আমি লে উপহার পাইও আমি লে দেশ খাপ বিহরিও দেশ কারণ হিজো পর আমরো বিরোধ সান্দর্ভিক থিও হিজো পর আমরো আওয়াজ ন্যায়োচিত থিও হিজো পর আমরো আওয়াজ সত্য দিও বন্দে কুরা আজ ইউ ঘটনা বাত পনি পুষ্টি ভাবো ছ আজ হুদা হুদা হেরোস নকলি এটা নকলি কাগজ মা হস্তাক্ষর করেন রাষ্ট্রপতি কো নাম তো কাগজ মা বিদ্যা দেবী ভণ্ডারী ছ যে বিদ্যা দেবী ভণ্ডারী কো নাম উল্লেখ ছ তার দেশ মা হাত মেরা আপনো নাম লেখেন আপনো কলম লে নাম লেখেন হেরোস দেশ মা নকলি কাগজ মা হস্তাক্ষর করেন নাগরিকতা বিরোধ প্রমাণীকরণ ভাবে বলিয়েকো ছ খবরদার তিনি হলে দেশ ঘাত করেকা ছন त्यस्ता देश घाटीहरुलाई नेपाली जनताले माफी दिने छैनन् रामचन्द्र पौडेल जति सुकै त्यसको तीन पुस्तासम्म पनि नेपाली जनताले तिनीहरुलाई बाँकी राख्ने छैनन् त्यो अक्षम्य अपराध हो दाजुभाइ दिदीबहिनीहरु रामचन्द्र पौडेल राष्ट्रपति रामचन्द्र पौडेललाई हस्ताक्षर गर्न बाध्य पार्ने अर्को देशद्रोही देश घाती भारतीय दलाल भनेको प्रचण्ड हुन् त्यसकारण प्रचण्ड पनि देशघाती हुन् प्रचण्डको त्यो देशघात अक्षम्य अपराध हो त्यसकारण वर्तमान प्रधानमन्त्री प्रचण्डलाई हामी भन्छौ भारतीय हिजो घोडा बन्यो आज त्यसले भारतीय दलाली गर्दैछ खबरदार प्रचण्डलाई पनि हामी बाँकी राख्ने छैनौ नेपाली जनताले माफी दिने छैनन् दाजुभाइ दिदीबहिनीहरू हिजै मात्र चार दिने भ्रमण सकाएर प्रचण्ड देश फर्केका छन् हेर्नुहोस् त भारतमा पहेलो वस्त्र लगाए प्रचण्डले पहेलो वस्त्र मात्र होइन उनी निर्वस्त्र भएका हुन् लाज लाग्नु पर्ने हो प्रचण्डलाई निर्वस्त्र पारिदा हामीलाई नेपाली जनताले अप्ठ्यारो महसुस गर्यो तर अचम्म लाग्छ त्यही निर्वस्त्र भएर पहेलो त्यस्तो पारदर्शी पहेलो लुगा लगाउन बाध्य कहिले पार्यो मोदी भाषीवादी सरकारले पारेको हो त्यसकारण तिनीहरूले दलाली गर्दा गर्दा निर्वस्त्र हुन तिनीहरू तयार भए खबरदार त्यस्ता निर्वस्त्र हुनेहरूबाट हामी शासित हुन चाहँदैनौ तिनीहरूलाई पनि नेपाली जनताले एक दिन लखेट्नेछन् दाजुभाइ दिदीबहिनीहरू आज मोदी सरकारले देशमा हाम्रो देशमा कसरी चलखेल गर्दैछ भन्ने कुराको यो पछिल्लो उदाहरण हो नागरिकता विधेयक नेपालका प्रधानमन्त्री भारत भ्रमणमा उठ्नुभन्दा दुई घण्टा अगाडि नेपालका प्रधानमन्त्री त्रिभुवन विमानस्थलमा थिए त्यतिखेर नै नेपालका राष्ट्रपतिले नागरिकता विधेयक बक्सिसको रूपमा भारतीय मोदी सरकारको पालमा चढाइदियो त्यसबाट पनि नागरिकता विधेयक कसको पक्षमा छ नागरिकता विधेयक कसको स्वार्थमा छ भन्ने कुरा यो पछिल्लो उदाहरणबाट पनि पुष्टि हुन्छ त्यसकारण नागरिकता विधेयकमा जसले देशभक्ति देख्छ नागरिकता विधेयकमा जसले राष्ट्रवादी देख्छ राष्ट्रवाद देख्छ तिनीहरू पनि यो देशका गद्दारहरू हुन् प्रचण्ड पहिलो गद्दार दोस्रो गद्दार रामचन्द्र पौडेल हुन् र तिनीहरूलाई समर्थन गर्नेहरू पनि गद्दारहरू हुन् त्यस्ता गद्दारहरू विरुद्ध त्यस्ता देशघातीहरू विरुद्ध सम्पूर्ण देशभक्त नेपाली जनता एकजुट हो भन्ने हाम्रो आह्वान हो हाम्रो आग्रह हो यस्ता गद्दारहरूबाट देशद्रोहीहरूबाट भारतीय दलालहरूबाट अमेरिकी साम्राज्यवादका दलालहरूबाट अब हामी नयाँ पुस्ता शासित हुन अस्वीकार गर्दछौँ त्यो आवाज दिँदै नेपाल मजदुर किसान पार्टीले यो सभा यो र्याली यो विरोध सभा र विरोध कार्यक्रमको आयोजना गरेको हो यो विरोध कार्यक्रम निरन्तर अगाडि बढ्नेछ दाजुभाइ दिदीबहिनीहरू अहिले देश आर्थिक ताकपरिताईको स्थितिमा छ भ्रष्टाचारको कारण कमिसन तन्त्रको कारण र ठेकेदारी तन्त्रको कारण आज देश बर्बाद हुँदैछ र यस्तो आर्थिक रूपमा ताक पल्टाइको स्थिति कहिले लग्यो कहिले पुर्यायो त्यसको निम्ति जिम्मेवार भनेको एक नम्बरमा नेपाली कङ्ग्रेस त्यसपछि एमाले र माओवादीहरू हुन्
त्यसकारण यो देशलाई आर्थिक रूपमा तहस नहस पार्ने यो देशलाई धुजा धुजा पार्ने ती शासक नेताहरू शासक दलहरू विरुद्ध हामी सबै सारा देशभक्त जनता न्यायप्रेमी जनता सम्पूर्ण एकजुट हो भन्ने हाम्रो आग्रह हो हाम्रो अनुरोध हो दाजुभाइ दिदीबहिनीहरू हिजो शरणार्थी भुटानी शरणार्थीहरू अर्थात् नक्कली भुटानी शरणार्थीहरूको काण्डमा पनि नेपाल मजदुर किसान पार्टीले सदनमा पनि सडकमा पनि निरन्तर आवाज दियो त्यो आवाज अझै पनि हाम्रो जारी छ त्यसरी हाम्रा देशका बासिन्दाहरूलाई नेपालीहरूलाई अर्को देशको नागरिक हुन् भनेर प्रमाणीकरण गर्ने अर्को देशको नागरिक हुन् भनेर फेरि तेस्रो मुलुकमा पठाउने जुन देश घात भयो त्यो देश घातको विरुद्धमा पनि हामी निरन्तर सङ्घर्षमा छौँ त्यस्तो देश घातमा जो जो संलग्न छन् तिनीहरूलाई देशद्रोही करार गरेर तिनीहरूलाई हदैसम्मको कारवाही गर्नुपर्दछ फेरि पनि हामी माग गर्दछौँ दाजुभाइ दिदीबहिनीहरू अहिले देशमा नयाँ राष्ट्रपति छन् हामीले रामचन्द्र पौडेल नयाँ राष्ट्रपति आउने तर्खर गरिरहँदा नै हामीले बोलेका थियौँ नेपाल मजदुर किसान पार्टीले भनेको थियो दाजुभाइ दिदीबहिनीहरू अहिले देशमा अर्को समस्या भनेको यो आर्थिक मन्दी सँगसँगै महँगी बढ्दैछ र हामीले तान्नै नसक्ने स्थितिमा छ कैयौँ सहकारीहरू सहकारीका साहुहरू भागिरहेका छन् बैङ्कहरू ताक बगिरहेको छ तर देशको सरकार जू बोल्दैन प्रधानमन्त्री अर्थमन्त्री त्यसमा व्यवस्था गर्दै गरेर हिँड्दैछ त्यसकारण भोलि हाम्रो देश सिक्किम मात्र होइन पाकिस्तान बन्ला श्रीलङ्का बन्ला भन्ने पनि हाम्रो चिन्ता छ त्यसकारण दाजुभाइ दिदीबहिनीहरू यस्तो संवेदनशील अवस्थामा संवेदनशील विषयहरूमा कोही कसैले बोलुन् नबोलुन् त्यो दोस्रो कुरा हो कमसे कम नेपाल मजदुर किसान पार्टी चुप लागेर बस्दैन हामी आह्वान गर्छौँ यो देशलाई माया गर्नेहरू यो देशको भविष्य बारेमा चिन्तित हुनेहरू सबै सबै मिलेर हामी एकजुट भएर हाम्रा शत्रुहरू विरुद्धमा र यो देशका स्वदेशी र विदेशी शक्तिहरू विरुद्धमा हामी सबै एकजुट हुने बाहेक यतिखेर हाम्रो विकल्प छैन त्यसकारण दाजुभाइ दिदीबहिनीहरू देशका शासकहरू कमजोर भएपछि विदेशीहरूले पनि हेर्दा रहेछन् यसको पछिल्लो उदाहरण भनेको प्रचण्डलाई जुन किसिमको व्यवहार यो देशका प्रधानमन्त्री प्रचण्डलाई भारत भ्रमणको क्रममा जुन किसिमको व्यवहार भयो त्यसबाट पनि थाहा हुन्छ त्यसकारण यहाँ हामीलाई हाम्रो देशभित्र हामी कमजोर बन्दै जाँदा विदेशीले पनि हेर्दा रहेछन् भन्ने कुराको पछिल्लो उदाहरण यो भारतले देखाएको व्यवहारबाट सिद्ध हुन्छ त्यसकारण यस्ता कठपुतलीहरू विदेशीहरूले उठ भनेपछि उठ बस भनेपछि बस्ने यस्ता नालायकहरूबाट यस्ता कठपुतलीहरूबाट शासित हुनु पर्नु भनेको एउटा विडम्बना हो यसमा हामीले विरोध गरेनौँ भने यो किसिमको व्यवहार अझ बढ्दै जानेछ त्यसकारण दाजुभाइ दिदीबहिनीहरू यो देशलाई भारतीय मोदी फासीवाद भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद दुई शक्ति मिलेर कहिल्यै उठ्न नदिने त्यो खालको प्रपञ्च रच्दैछ त्यसको विरोध जो जसले गर्छन् तिनीहरू देशभक्त हुन् तर जसले गर्दैनन् जतिसुकै नयाँ पार्टी हुन् जतिसुकै शक्तिशाली पार्टीहरू हुन् तिनीहरू देश हामी नेपाली जनताका पार्टी होइनन् तिनीहरू नेपाली जनताका नेता कार्यकर्ता होइनन् त्यसकारण नागरिकता विधेयकमा जुन प्रमाणीकरण भएको छ कानुनी प्रक्रियाको मात्र कुरा होइन समग्रमा नागरिकता विधेयक भारतीय पक्ष भारतीय स्वार्थको मोजेम ल्याइएको हो यो देशलाई सिक्किम बनाउन यो देशलाई भुटान बनाउन यो देशलाई फिजी बनाउनको निम्ति भारतको प्रत्यक्ष निर्देशनमा ल्याइएको हो यति खम्याई यति बुझाइ यति प्रष्ट विचार जुन जुन पार्टीलाई राख्छन् तिनीहरू देशभक्त हुन्छन् तर जसले राख्दैनन् जसले खालि कानुनी त्रुटिको कुरा प्रक्रियाको कुरा मात्र गर्छन् तिनीहरू नेपाली जनताका मित्र हुन सक्दैनन् त्यसकारण दाजुभाइ दिदीबहिनीहरू यो देश घात नेपालकै राष्ट्रपतिबाट भएको देश घात नेपालकै प्रधानमन्त्री प्रचण्डबाट भएको देश घात विदेशी दलाली भारतीय दलाली हाम्रो निम्ति अस्वीकार्य छ यसको निरन्तर विरोध गर्दैछौँ यसमा हामीले कमजोरी नदेखाउँ भन्ने हाम्रो हार्दिकतापूर्वक अनुरोध हो
त्यसकारण विदेशी खुचोमिचो विदेशी मिथ्या प्रवृत्ति विदेशी दलाली प्रवृत्ति यी सम्पूर्ण प्रवृत्तिहरूको हामी सबै मिलेर आफ्नो ठाउँमा विरोध गरौँ र हाम्रो एकता देशभक्त नेपाली जनता लड्न तयार छन् देशभक्त नेपाली जनता विदेशी शक्ति सामु झुक्दैनन् भन्ने त्यो खालको एउटा भनौँ विश्वव्यापी सन्देश देशव्यापी सन्देश दिनको निम्ति पनि आज हाम्रो निम्ति सङ्घर्ष बाहेक अर्को विकल्प छैन त्यसकारण राष्ट्रपति रामचन्द्र पौडेलले जुन किसिमले लेन्डु दोर्जेको बाटो लियो प्रधानमन्त्री प्रचण्डले जुन किसिमले लेन्डु दोर्जेको बाटो लियो नेपाली लेन्डु दोर्जेको संस्करण अवतारको रूपमा जसरी तिनीहरू देखा पर्यो ती लेन्डु दोर्जेहरू विरुद्धमा हामी सबैले नयाँ पुस्ता युवा विद्यार्थीहरू मजदुर किसान बौद्धिक जगत सबै सबै मिलेर नेपाली जनता विरुद्ध निरन्तर नेपाली जनता विरुद्धमा काम गरिरहेका र भारतीय स्वार्थ र अमेरिकी स्वार्थको मुजिम काम गरिरहेका ती लेन्डु दोर्जेहरूको विरुद्धमा पनि निरन्तर सङ्घर्ष जारी राखौँ भन्ने अनुरोधका साथ यहाँको यहाँहरूलाई आजको यो कार्यक्रममा यहाँले सहभागिता जनाउनु भयो साथ दिनुभयो सम्वर्धन जनाउनु भयो आगामी दिनमा पनि आफ्नो ठाउँमा आफ्नो स्कुल कलेजमा आफ्नो गाउँ बस्तीमा यी सन्देशहरूलाई पुर्याउनु हुनको निम्ति हामी हार्दिकतापूर्वक आह्वान गर्दछौँ हाम्रो आन्दोलन जारी रहनेछ हाम्रो आन्दोलन जारी रहनेछ यति भनेर यहाँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद